नमस्कार। कार्यक्रम पर्यटन बहसमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रका विविध विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। अहिले पर्यटन क्षेत्र आक्रान्त बनेको छ, धाराशायी बनेको छ। विश्व बजार पर्यटन बजार ठप्प रहेको छ। त्यसो त अन्य आर्थिक गतिविधिहरू पनि लगभग ठप्प नै छन्। त्यसमाथि पर्यटन बजार सबभन्दा धेरै मारमा परेको अवस्था छ। अहिले पर्यटन क्षेत्रमा, नेपालको पर्यटन क्षेत्रमा विशेष महत्त्व राख्ने ट्रेकिङ क्षेत्रले अहिले कसरी काम गरिरहेको छ अथवा उनीहरू कसरी सर्भाइभ भइरहेका छन्, कसरी बाँचिरहेका छन् र भविष्यको योजना, यो कोरोना भाइरसको जुन सङ्क्रमण सकिसकेपछि, यसको प्रकोप सकिसकेपछि भविष्यको योजना कस्तो बनाएर बसिरहनु भएको छ भन्ने बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्काइपमा जोडिनु भएको छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी। सुवेदी सर नमस्कार। सुवेदी सर सुन्दै हुनुहुन्छ यहाँले मलाई? हेलो हजुर सुवेदी सर, यहाँले मलाई सुन्दै हुनुहुन्छ? सुवेदी सर सुवेदी सर नमस्कार। उहाँ हाम्रो लाइनमा जोडिने क्रममा हुनुहुन्छ। पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्नुपर्दाखेरि भ्रमण वर्ष 2020 भनेर पनि सुरुवात गरिएको थियो। नेपालको पर्यटन क्षेत्रमा 20 लाखभन्दा बढी चाहिँ पर्यटक भित्र्याउने भनेर। तर बिचैमा यो कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण स्थगित गर्नु परेको छ र पर्यटन क्षेत्रमा काम गर्ने, पर्यटन इन्डस्ट्रीमा काम गर्ने तमाम व्यवसायीहरू, त्यस्तै गरी यस अन्तर्गत रहेका कामदारहरू पनि अहिले निकै ठुलो मारमा परेका छन्। अब यो अवस्थामा हामी पर्यटन क्षेत्र, नेपालको समृद्ध नेपालको मुख्य आधार स्तम्भको रूपमा रहेको यो पर्यटन क्षेत्रलाई अब फेरि रिभाइभ गर्नको लागि, यसलाई पुनर्जागरण गर्नको लागि अब हामीले के काम गर्नुपर्छ, नागरिक स्तरबाट के गर्नुपर्छ, त्यस्तै गरी सरकारी स्तरबाट कसरी अगाडि बढ्नु पर्ला र व्यवसायीहरू पनि आफ्नो ठाउँबाट कस्तो किसिमको योगदान दिनु पर्ला भन्ने विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरेर आम नेपालीहरूले पनि पर्यटन विशेष गरेर दुई किसिमका पर्यटनको अहिले कुरा आइरहेको छ। अलि अगाडिबाटै यो कुरा आएको, तर धेरै अगाडि चाहिँ खालि बाह्य पर्यटनलाई मात्रै पर्यटकको रूपमा लिने गरिएको थियो अथवा विदेशी नागरिकलाई मात्रै पर्यटकको रूपमा लिने गरिएको थियो भने अहिले आन्तरिक पर्यटनको पनि त्यत्तिकै जोरदार रूपमा चाहिँ कुराहरू आइरहेको छ। आन्तरिक पर्यटकहरूलाई पनि विशेष रूपमा चाहिँ सम्मान गर्नुपर्छ अथवा उनीहरूका कुराहरूलाई ध्यान दिनुपर्छ, उनीहरूलाई पनि एउटा पर्यटकको हिसाबले अगाडि बढाउनुपर्छ अथवा पर्यटकको हिसाबले लिनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। सुवेदी सर। हजुर नमस्कार सुवेदी सर। धन्यवाद हजुर, नमस्ते हजुर। यहाँलाई हाम्रो कार्यक्रम पर्यटन बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई धन्यवाद। हजुर, कस्तो छ अहिले पर्यटन क्षेत्रको अवस्था, कसरी अगाडि बढिरहनु भएको छ? यो 2-3 महिना, विगतको 3 महिनाभन्दा लगभग 3 महिनाको अवस्था ठप्पकै अवस्था रह्यो। कसरी अगाडि बढिरहनु भएको छ यहाँहरू सर? यहाँलाई अवगत नै छ, अब कोभिड-19 को जुन महामारीबाट विश्वमा जुन समस्या देखियो त्यसबाट नेपाल पनि अछुतो रहन सकेन। यसै सिलसिलामा अब खास गरी कोभिड-19बाट हामी सम्पूर्ण पर्यटन व्यवसायहरू जुन जेरोबाट माइनसतिर र अधोगतितिर गइरहेको अवस्था छ। यहाँले न्युज मार्फत अथवा विभिन्न गतिविधि देखिरहनु भएको छ। कुनै पनि पर्यटकीय गतिविधिहरू भएको छैन भने विभिन्न हाम्रा जुन टुरिज्मका जुन विभिन्न किसिमका लगानीहरू छन् अथवा हाम्रा गतिविधिहरू अहिले ठप्प अवस्थामा छ। यो अवस्थामा हामी शून्यबाट अधोगतितिर गइरहेको अवस्था छ।
के छ यहाँहरूले यो बिचमा त कुनै पनि एक्टिभिटिजहरू यहाँहरू को कुनै पनि एक्टिभिटिजहरू भएन, पर्यटकहरू भएका पर्यटकहरू पनि अब स्वदेश फर्किने क्रममा रहे। कसरी सर्भाइभ गरिरहनु भएको छ यहाँहरू? कसरी भनौँ न व्यवसायीहरू त्यस्तै गरेर यस अन्तर्गतका चाहिँ कामदारहरू कसरी बाँचिरहनु भएको छ? अहिलेसम्मको अवस्था के छ? अब यहाँलाई प्रश्नको लागि धन्यवाद। अब खास गरी लकडाउनको करिब करिब हामी अब 3 महिनाको नजिक पुगिरहेको यो अवस्थामा हामी आफै पर्खर हेरेको अवस्थामा बसिरहेका छौँ र कुनै पनि हाम्रा गतिविधिहरू भएका छैनौँ। अब हामी एउटा सस्टेन हुन सक्ने अवस्थातिर चाहिँ कसरी जान सक्छौँ भन्ने एउटा गतिविधिमा मात्रै हामी लागिरहेछौँ। र अब यो 2020 पर्यटकीय हिसाबबाट ठप्प छ भने 2021 चाहिँ 20देखि 30% हाम्रो पर्यटकीय गतिविधि होला भन्ने हाम्रो प्रक्षेपण छ भने 2022मा मात्र सामान्यकरण हुन सक्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। अब त्यो पनि विश्वमा देखिएको भाइरस एउटा न्यून अवस्थामा हुनु पर्यो र यो जुन भाइरसको एउटा खोप पनि निस्किन पर्यो र नेपाल पनि यो भाइरसबाट सुरक्षित छ भन्ने गतिविधि नभएसम्म विदेशी पर्यटकहरू नेपालमा भ्रमण गर्ने छैनन्। यो अवस्थामा अब हामी कसरी सस्टेन हुन्छ भन्ने विषयवस्तुमा लागिरहेछौँ र यो सस्टेन हुनको लागि पनि एउटा विभिन्न राहत र एउटा जुन जसरी बिरामी हुँदा एउटा अन्तिम अवस्थामा चाहिँ एउटा अक्सिजनको आवश्यक हुन्छ, त्यसै गरी नेपाल सरकारलाई चाहिँ एउटा अक्सिजनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। व्यवसायलाई सस्टेन र बचाउनको लागि चाहिँ विनम्रतापूर्वक हामीले सरकारवाला निकायसँग अनुरोध गरेका छौँ र हाम्रो कुनै पनि पर्यटकीय गतिविधि नभएको कारणले गर्दा एउटा अप्ठ्यारो र एउटा सुस्त अवस्थामा छौँ। अरू उद्योग जस्तो होइन। अरू उद्योग भनेको कुनै पनि बेला आजको भोलि खुल्न सक्छ भने पर्यटन उद्योग र व्यवसाय आजको भोलि खुल्न सक्ने होइन। कम्तीमा पनि 6 महिना र त्यसको जुन दीर्घकालीन असर भनेको 1 वर्षसम्म कुनै पनि पर्यटकहरू चाहिँ आफ्नो भ्रमण नगर्ने हुँदा हामीले चाहिँ एउटा सस्टेनको रूपमा भन्दा अरू देखिया छैनौँ र हाम्रा गतिविधिहरू सस्टेनतिर गइरहेका छौँ। अब आशा गरौँ नेपाल सरकारले पनि त्यसमा सहयोग गर्ने हुनेछ र हामी सम्पूर्ण व्यवसायहरू पनि कसरी यो अवस्थाबाट चाहिँ माथि उठ्न सक्छौँ भन्ने किसिममा नै भलाकुसारी भएर हामी अगाडि बढिरहेको अवस्था छ। यो ट्रेकिङ एजेन्सी ट्रेकिङ इन्डस्ट्रीसँग प्रत्यक्ष सरोकार राख्ने विशेष गरेर यसमा काम गर्ने कामदारहरू जस्तै ट्रेकिङ गाइडहरू भए, त्यस्तै गरी सहयोगीहरू भए, उनीहरूको अवस्था चाहिँ कस्तो छ? कसरी अगाडि उहाँहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ? के छ अहिलेको अवस्था? अब अहिलेसम्मको अवस्थामा पर्खर हेरेको अवस्थामा नै हो। करिब करिब हामी यदि कुनै पनि सस्टेन हुन सक्ने अवस्था भएन भने हामीले देखिरहेको अवस्था भने करिब 70% जति व्यवसायहरू हामी विस्थापित हुने अवस्थामा पुगिसकेका छौँ भने डेफिनेटली व्यवसाय विस्थापित भइसकेपछि मजदुरहरू पनि अटोमेटिक विस्थापित हुनेछ। यो अर्थमा व्यवसाय र जुन मजदुर साथीहरू अड्याउनको लागि हामीले चाहिँ जुन व्यावसायिक हितको लागि चाहिँ जुन एकदम न्यून ब्याजमा चाहिँ लोनहरूलाई रिसेड्युलिङ गर्नको लागि चाहिँ नेपाल सरकारलाई अनुरोध गरेका छौँ भने सम्बन्धित ब्याङ्कलाई पनि हामीले त्यही किसिमले चाहिँ अनुरोध गरिरहेको अवस्था छ भने जति व्यवसायी साथीहरूले आफ्ना लोन लिनुहुन्छ त्यो त कुनै न कुनै रूपमा चाहिँ अट्न सक्नुहोला। जसको धितो छ ऊ त अट्न सक्नुहोला, तर मझौला र साना व्यवसाय भनेको बिना धितोमा हामी छौँ र यो अवस्थामा पनि बिना धितोमा चाहिँ करिब 20 लाख जस्तै हामीलाई चाहिँ बिना धितो चाहिँ लोन दिनुपर्छ भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरिरहेका छौँ। यदि 2020 को जुन भिजिट नेपाल मनाउँदै गर्दाको अवस्थामा भोलि 2022, 23, 24 कुनै इयर मनायौँ भने त्यो बेलामा चाहिँ हामी व्यवसाय पनि आवश्यक हुनसक्छ, सबै मजदुरहरू पनि आवश्यक हुनसक्छ। यो अर्थमा चाहिँ पर्यटन व्यवसायी र मजदुर साथीहरूलाई अडाउनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ भने हाम्रा मजदुर साथीहरूलाई चाहिँ एउटा सहुलियत रूपमा चाहिँ लोन प्रवाह गर्न पर्यो भनेका छौँ। तर यदि सरकारले हेर्न सकेन भने पनि ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान र सम्बन्धित बैङ्कमा पनि हामीले आफ्ना किसिमका पहल गरेका छौँ। त्यसमा कम्तीमा पनि पर मन्थ 15,000 नेपाली रुपियाँ चाहिँ 1 वर्षको लागि चाहिँ लोनको लागि चाहिँ हामीले बैङ्कहरूसँग अनुरोध गरेका छौँ। आशा गरौँ यो आउने हप्तासम्म चाहिँ हाम्रो बैङ्क र टान बिचमा एउटा एमओयू हुनेछ र हाम्रा केही मजदुरहरू चाहिँ केही न केही रूपमा चाहिँ अड्याउने हाम्रो पहल हुनेछ र त्यसै गरी व्यवसायहरूको लागि पनि हामीले आफ्ना किसिमको पहल गरेका छौँ। आशा गरौँ नेपाल सरकारले पनि त्यसमा हेर्नुहुनेछ र सरकारवाला निकायहरूले चाहिँ ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको अनुरोधलाई चाहिँ सहर्ष स्वीकार छ भन्ने हामीले अपेक्षा ल्याएका छौँ। हजुर, यो यहाँले दुईटा कुरा मैले यहाँमाझ उठाउन चाहेँ। एउटा कुरो त यहाँले सस्टेनेबिलिटीको कुरा गर्नुभयो, दीर्घकालीन रूपमा हामी कसरी सस्टेन हुन सक्छौँ त्यसको बारेमा चाहिँ जस्तो लोनकै कुरा गर्नुभयो अथवा अरू गभर्मेन्ट कम्पेन्सेसनका कुराहरू पनि यहाँले उठाउनु भयो।
सँगसँगै यो बिचको पिरियडमा जस्तो अहिले बिजनेस ठप्प भएको अवस्थामा अब दीर्घकालीन रूपमा जस्तो 6 महिनापछि अथवा 1 वर्षपछि अथवा 2 वर्षपछि हाम्रो चाहिँ यो अवस्थाबाट हामी अगाडि बढ्छौँ अथवा यो प्लान गरेर चाहिँ हामी अगाडि बढ्छौँ, नेपालको चाहिँ ट्रेकिङ इन्डस्ट्रीलाई चाहिँ एकदम राम्रो बनाउनको लागि एउटा अपर्च्युनिटीको रूपमा यसलाई चाहिँ लिनुपर्छ भनेर यहाँहरू कसरी कुन रूपमा चाहिँ अगाडि बढाउनु भएको छ, त्यतातिरको चाहिँ यहाँहरूको प्लानिङ के छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न। डेफिनेटली पनि पहिला यो भाइरस स्टप भएको मेसेज जान सक्नु पर्यो र हामी व्यवसायीहरू जुन दीर्घकालीन रूपमा चाहिँ प्रचार प्रसारको लागि अन्तर्राष्ट्रिय स्तरको रूपमा चाहिँ नेपाल सरकार, नेपाल पर्यटन बोर्ड जसले प्रमोसनको जिम्मा लिएको छ र हामी सरकारवाला सबै निकायहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्नेछौँ। तर त्यसको लागि चाहिँ नेपाल एउटा सेफ्टी प्रोटोकलमा पर्नु पर्यो। विदेशी पर्यटकहरू नेपाल आइसकेपछि प्लेनबाट चाहिँ काठमाडौँमा ल्यान्ड गरिसकेपछि र हामीसँग चढ्ने गाडीहरू अथवा हामीले दिने रेस्टुरेन्टका सर्भिस, होटलका सर्भिस, ट्रेकिङ जाँदा हामीले चाहिँ अपनाउनु पर्ने एउटा सुरक्षाका विभिन्न कवचहरूको लागि चाहिँ हामीले प्रोटोकल मेन्टेन गरिरहेछौँ र यो अर्थमा पनि विदेशी पर्यटकहरूलाई हामी आह्वान त गर्नेछौँ। नेपाल सरकारले पनि अब अन्तर्राष्ट्रिय हवाई उडानको लागि चाहिँ कुनै डेट एउटा घोषणा गर्नु पर्यो। हामीसँग थोरै झिनो आशा छ, अटम सिजनमा केही न केही बिजनेस व्यापार गर्न सक्छौँ भन्ने हामीसँग आशा छ। यो अर्थमा पनि खास गरी हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालयले अब छिट्टै नै हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय एयरलाइन्सको चाहिँ बुकिङ खुला गर्नु पर्यो र त्यसपछि हाम्रा अन्य गतिविधि अगाडि बढ्नेछन् भन्ने मलाई लाग्छ। भने हामीसँग अहिले चाहिँ हामीसँग भएका वेबसाइटहरू, प्रमोसनल मेटेरियलहरूलाई चाहिँ जुन यो भाइरस स्टप भइसकेपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले एउटा प्रचार प्रसारको लागि चाहिँ जानेछौँ अथवा गर्नेछौँ अथवा अनलाइन डिजिटल सिस्टमबाट चाहिँ हामीले प्रचार प्रसार गर्नेछौँ भने मजदुर साथीहरूलाई चाहिँ यो लकडाउन पछि हाम्रा ट्रेकिङका साइनेजहरू विस्तार गर्ने, ट्रेकिङको एक्सप्लोर गर्ने, सरसफाइ गर्ने एउटा हामीले प्लान गरेका छौँ। त्यसले पनि एउटा दीर्घकालीन एउटा रोजगारी सिर्जना गर्छ भन्ने हामीले अपेक्षा ल्याएको छौँ र त्यही प्लानको रूपमा चाहिँ हामी अगाडि चाहिँ जाने एउटा चाहिँ योजना हामीले बनाइरहेछौँ। सरकारको तर्फबाट चाहिँ यहाँहरूको अपेक्षा के छ भन्नाले यहाँहरूले सरकारबाट चाहिँ कस्तो किसिमको अपेक्षा गर्नुभएको छ जुन अब दीर्घकालीन रूपमा हाम्रो नेपालको एउटा हजुर अब खास गरी राष्ट्रपतिज्यूले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, त्यो हामीले पर्यटन फ्रेन्डली पाएनौँ। त्यसपछि बजेटमा चाहिँ हामीले चाहिँ कमसेकम पनि ट्राभल, ट्रेकिङ, होटल, रेस्टुरेन्ट र पर्वतारोहण भनेर जुन एउटा हाम्रा सर्भिसलाई एउटा सेक्रेसन गर्यो त्यसमा हामी उत्साहित पनि भयौँ र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले त्यसलाई स्वागत गर्यो। र त्यतिले मात्रै हामीलाई पुग्दैन, हामी कार्यान्वयनको पक्षमा छौँ र यो जुन नेपाल सरकारले घोषणा गरेको बजेटमा घोषणा गरेको जुन 50 अर्बलाई चाहिँ पूर्व इलामदेखि सुदूरपश्चिमसम्मका विभिन्न पर्यटकीय गतिविधिमा चाहिँ यो हामीले चाहिँ राहत पाउनुपर्छ। ठुला व्यवसायले मात्रै यसलाई उपभोग गर्ने होइन, ठुलादेखि साना व्यवसायसम्मले चाहिँ यसलाई उपभोग गर्न पाउनुपर्छ र यो हाम्रो चाहिँ जुन एउटा हाम्रो वर्क लाइन बन्छ, कार्यविधि बन्छ, त्यो कार्यविधिमा चाहिँ सम्पूर्ण पर्यटन व्यवसायलाई अटाउन सक्ने र सबै टिक्न सक्ने, सस्टेन हुन सक्ने चाहिँ वातावरण बनाउनुपर्छ भन्ने हाम्रो माग छ। अब हामीले एयरलाइन्स, होटल, ट्रेकिङ, ट्राभल, ट्रेकिङ सप र पश्मिना सलदेखि विभिन्न सपका साथीहरूसम्म सबैले चाहिँ पर्यटन उद्योगमा चाहिँ जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई अटाउनुपर्छ भन्ने हामीले माग गरेका छौँ। ट्रेकिङका रुटहरूमा भएका होटलहरूलाई पनि सस्टेन गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। अब हामी चाहिँ अहिले चाहिँ कार्यान्वयनको पक्षमा छौँ। यदि नेपाल सरकारले घोषणा गरेको बजेटमा उल्लेख गरेको जुन मजदुरसम्मलाई जुन समेट्ने एउटा जुन स्पिचमा आयो र जुन बजेटमा आएको छ त्यो बजेटमा मात्र नहोस् र विगतको जस्तो बजेट कार्यान्वयन नहुने अवस्था नहोस् र ती बजेटहरूलाई चाहिँ कार्यान्वयनमा चाहिँ लानुपर्छ भन्ने हामीले माग गरेका छौँ र यो एकदम सिम्पल तरिकाबाट, सिम्पल एन्ड लुसिड ढङ्गबाट चाहिँ यो बजेटमा आएका कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। कार्यान्वयनमा आयो भने हामी सम्पूर्ण पर्यटन व्यवसायी खुसी हुनेछौँ। यदि कार्यान्वयनमा आउन सकेन भने हामीले अपेक्षा गरेको चिज पाउने छैनौँ र हामी पर्यटन व्यवसायी र सिङ्गो मजदुरहरू चाहिँ विस्थापित हुनेछ। भोलि यो विस्थापित हुनु भनेको नेपाल सरकारलाई पनि ठुलो समस्या हो। हामी आफ्ना व्यवसाय र मजदुर साथी यसै समस्यामा छौँ। यो अर्थमा पर्यटन उद्योग र व्यवसायलाई बचाउनको लागि नेपाल सरकारले एउटा गौण तरिकाले गहिरो रूपमा ग्राउन्डसम्म टेकेर चाहिँ आफ्ना कार्यविधिमा चाहिँ हाम्रा मागहरूलाई चाहिँ समेट्नु पर्नेछ भन्ने तपाईँको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो यहाँले जुन बजेट कार्यान्वयनको कुरा उठाउनु भयो, यहाँहरूले पनि एउटा चाहिँ प्लानिङ गर्नुभएको होला नि, एउटा चाहिँ डाटा बनाउनु भएको होला अथवा चाहिँ पर्यटन क्षेत्रको विकास अथवा पर्यटकीय स्थलको विकासको लागि र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको प्रचार प्रसारको लागि कसरी अगाडि बढ्ने अथवा कति स्केलमा चाहिँ हामी जान सक्छौँ अथवा जाने भन्ने खालको
यहाँहरूले पनि एउटा प्लानिङ त बनाउनु भयो होला नि, होइन? डेफिनेटली हामीले त्यो प्लान बनाइसकेका छौँ र हामी सरकारवाला निकायमा त्यो प्लानहरू हामीले ड्रप पनि गर्ने पक्षमा छौँ र विगतमा पनि हामीले यो कुराहरू भनिसकेका हौँ। हामी सस्टेन हुनुको लागि मिनिमम पनि बत्ती बिजुली पानी घर भाडा र केही स्टाफहरू टिक्ने किसिमबाट चाहिँ 20 लाखसम्म चाहिँ बिना धुइतो लोन दिनुपर्छ भन्ने हो। त्यो वर्क लाइनमा हामीले स्टाफका इन्सुरेन्स गरे हुन्छौँ अथवा हामी एउटा रजिस्टर्ड ट्राभल ट्रेकिङ कम्पनी छौँ। हामी सर्टेन बैङ्कहरूमा चाहिँ बैङ्कको चाहिँ ग्यारेन्टी लिएर नेपाल सरकारसँग हामीले जुन इजाजत ल्याएको छौँ। यो कारणले पनि हामीलाई ट्रस्ट गर्नुपर्छ भन्ने हाम्रो एउटा माग छ, होइन? र त्यसको साथमा चाहिँ हाम्रा पर्यटन मजदुरहरूलाई चाहिँ हामी ट्रेकिङ कम्पनीहरू चाहिँ हामी सिफारिस गर्छौँ। ती मजदुरहरूलाई चाहिँ त्यो सिफारिसको आधारमा पनि लोन दिन सक्नुपर्छ र रोजगारी सिर्जना गर्नुपर्छ भन्ने किसिमको हामीले एउटा सानो किसिमको चाहिँ हामीले योजना र प्लान बनाएको छौँ। किनभने नेपाल यो अहिलेको अवस्थामा नेपाल सरकार पनि इकोनोमिक हिसाबले पछाडि परेको अवस्था छ। यो अवस्थामा हामीले ठुला ठुला माग राखेका छैनौँ। एउटा सिम्पल किसिमको र टिक्ने किसिमको मात्रै माग राखेका छौँ। त्यो सिम्पल र त्यो टिक्ने किसिमको मागलाई नेपाल सरकारले सम्बोधन गर्नेछ। त्यही किसिमबाट चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ घचघच्याएका छौँ र सरकारवालालाई चाहिँ हाम्रा आफ्ना किसिमका चाहिँ एउटा मागहरू चाहिँ प्रस्तुत गरिसकेका छौँ। अब यो यहाँलाई कस्तो लाग्छ? कति हुन त यो अब विश्वव्यापी महामारी हो, तर अब विभिन्न देशमा यो कम हुँदै गइरहेको पनि छ। जस्तो युरोप लगभग आन्तरिक रूपमा खुलिसकेको अवस्था छ। हुन त नेपाल पनि आन्तरिक रूपमा लगभग बिस्तारै खुल्ने चरणमा छ। यो कति समय जाला? अथवा सरकारले चाहिँ तत्कालै अन्तर्राष्ट्रिय फ्लाइटहरू सुरुवात नगरिकन पर्यटक आउने सम्भावना पनि भएन र पर्यटक नआइकन पर्यटन व्यवसाय चलायमान हुने अवस्था पनि रहेन। यो कति समयसम्म जाला अथवा कति समयसम्म कन्ट्रोल गर्नु पर्ला अथवा कति समयपछि यो खोल्दाखेरि राम्रो होला अन्तर्राष्ट्रिय उडानहरू? यहाँलाई कस्तो लाग्छ? यहाँहरू संस्थागत रूपमा चाहिँ कस्तो किसिमको धारणा बनाइरहनु भएको छ? अब हामीले चाहिँ संस्थागत निर्णय चाहिँ के गर्न खोजिरहेछौँ भने कमसेकम अगस्तबाट चाहिँ फ्लाइट खुल्नुपर्ने हुन्छ र प्रोटोकलको आधारमा फ्लाइट खुल्नुपर्छ। त्यसमा दुई मत रहेन। तर यदि हामीले अगस्तमा पनि फ्लाइट खोलेनौँ भने हाम्रा अटमका चाहिँ गतिविधिहरू हुने छैनन्। त्यस कारणले गर्दा प्रोटोकल मेन्टेन गर्ने गरेर अगस्तबाट चाहिँ नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटहरू खोल्न एकदम जरुरी छ। संस्थागत हिसाबले पनि हामी त्यही अनुरोध गर्न चाहन्छौँ र त्यसपछि अन्य गतिविधि चाहिँ हाम्रो प्रोटोकलको आधारमा हामी सर्भिस दिनेछौँ र हाम्रो फुल फेजमा चाहिँ पर्यटकीय हिसाब गतिविधि जान त अब मिनिमम 1 वर्ष लाग्छ नै। तर पनि भाइरसको जुन एउटा स्टप भयो भने म्यासेज आउनु पर्यो, जुन भ्याक्सिन चाहिँ रेडी हुन सक्नु पर्यो र अन्तर्राष्ट्रिय जुन देशहरूले पनि भ्रमणको लागि खुल्ला गरिदिनु पर्यो र विदेशी पर्यटकहरू नेपाल आउँदा इन्सुरेन्स पनि दिन सक्ने वातावरण हुनु पर्यो। यो 3-4 चाहिँ वातावरण मिलेन भने नेपालमा पर्यटनको सम्भावना एकदम न्यून हुनेछ र हामी सम्पूर्ण पर्यटन व्यवसायहरू धराशायी अवस्थातिर जानेछौँ। त्यस कारणले गर्दा अगस्त महिनाबाट नै अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल सरकारले चाहिँ यो अन्तर्राष्ट्रिय प्लेनहरू चाहिँ बुकिङ चाहिँ खुल्ला गर्नुपर्ने अवस्था देखिन्छ। सुवेदी सर, हामी लगभग हाम्रो कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अन्त्यमा भनिदिनुहोस् न, अब फेरि पनि पर्यटन व्यवसाय सस्टेन हुनको लागि अथवा लामो समयसम्म यसलाई चाहिँ दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि हामी कसरी अगाडि बढ्नु पर्ला? साँच्चीकै गभर्मेन्टले भनौँ न, यहाँहरूले कस्तो प्लानिङ गरिरहनु भएको छ? यहाँले लोनको चाहिँ कुरा उठाउनु भयो। यदि लोनको अवस्था आएन भनेदेखि संस्थागत रूपमा चाहिँ एउटा चाहिँ ट्रेकिङ एजेन्सीहरूको चाहिँ छाता सङ्गठनको हैसियतले यहाँहरूले कुन किसिमको चाहिँ प्लान गरिरहनु भएको छ? यसको बारेमा अलिकति भनिदिनुहोस् न। अब तपाईँको मिडिया मार्फत नेपाल सरकार र सम्पूर्ण पर्यटन व्यवसायी, खास गरी पर्वतीय पर्वतारोहणसँग सरोकार राख्ने सम्पूर्ण ट्रेकिङ व्यवसायीज्यूहरूमा विनम्रतापूर्वक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट आफूले सकेको नेपाल सरकारसँग आफ्नो अनुनय विनय अथवा अनुरोध र आफ्ना गतिविधि गरेको यहाँहरूलाई अवगत नै छ। र योदेखि बाहेक पनि हामीले चाहिँ सरकारवाला बैङ्कहरूसँग अनुरोध गरिरहेका छौँ। बिना धितोमा चाहिँ लोन दिनको लागि अनुरोध गरेका छौँ। इन्ट्रेस्ट कममा चाहिँ अनुरोध गरेका छौँ। बैङ्कलाई पनि हामीले अनुरोध गरेका छौँ। के गरेका छौँ भने यो हामी सबै मिलेर जानुपर्ने अहिलेको यो अप्ठ्यारो स्थिति हो। यो अर्थमा अलिकति कन्सिडर गरिदिनुहोस्, अलिकति फ्लेक्सिबल गरिदिनुहोस् भनेर हामीले बैङ्कलाई पनि अनुरोध गरेका छौँ। यो अर्थमा मजदुर र पर्यटन व्यवसायीको हितको लागि केही न केही रूपमा चाहिँ नेपालको बैङ्कले चाहिँ यसलाई चाहिँ हामीलाई हेल्प गर्छ भन्ने हामीले आशा राखेका छौँ
र यो अलि हामी करिब नजिकको अवस्थामा पनि पुगेका छौँ र नेपालको यो बैंकले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अनुरोधलाई स्वीकार्नेछ भन्ने मलाई लाग्छ र खास गरी सम्पूर्ण पर्यटन व्यवसायीहरू यदि हामी यो अवस्थामा पनि नेपाल सरकारले पनि हामीले खोजेअनुसारको चाहिँ जुन एउटा प्रोटोकलमा हामीले सर्भिस दिन खोजिरहेको अवस्थामा कार्यनीतिमा अथवा चाहिँ जुन हामीले खोजेको सफ्ट तरिकाले चाहिँ लोन लिन सक्ने अवस्थामा पनि नेपाल सरकारले हामीलाई चाहिँ त्यो ढोकाबाट चाहिँ इन गराएन भने र हामीले भनेअनुसारको केही बैंकहरूलाई अनुरोध गरे अनुसार पनि हामीले लोन लिन सकेनौँ भने मलाई लाग्छ 70% जति हाम्रा व्यवसायहरू चाहिँ बन्द हुनेछन्। यो नेपालको लागि ठुलो दुर्भाग्य हो, पर्यटनको लागि ठुलो दुर्भाग्य हो। यहाँले सुनिरहनु भएको छ, स्पेसली ठमेल अथवा पोखराको लेक साइड लगायतको विभिन्न टुरिज्मको गतिविधिमा चाहिँ धेरै व्यवसायहरूले चाहिँ आफ्ना सटरहरू आफ्ना ठाउँहरू छोड्दै जानुभएको छ। त्यसै कारणले गर्दाखेरिमा पनि यो अप्ठ्यारो स्थितिमा चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सकेसम्म आफ्ना इनर्जीले भ्याएसम्म चाहिँ हामी बिजनेस र व्यवसायमा अड्नुपर्नेछ। हामी पनि अड्याउने चाहिँ प्रयत्न गर्नेछौँ। यहाँहरू सबै अडिनको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र यो सबै अवस्था यदि हुन सकेन भने हामी चाहिँ एउटा विस्थापित हुने अवस्थामा छौँ। यो नेपालको लागि, नेपालको टुरिज्मको लागि र नेपालको टुरिज्ममा ड्रिम बोकेर आउनु भएको नयाँ व्यवसायीहरूको लागि र लामो समयसम्म टुरिज्ममा चाहिँ आफ्नो के अरे समय खर्च गर्नुभएको पर्यटन व्यवसायीको लागि दुःखद हुनेछ। यो अवस्थामा नेपाल सरकारले चाहिँ यो व्यवसायलाई अड्याउनु पर्नेछ, मजदुरलाई अड्याउनु पर्नेछ, सबै किसिमका व्यवसायहरू अडिनु पर्नेछ। एउटा फुलबारीभित्र सबै किसिमको चाहिँ फुलहरू फुल्नु पर्नेछ। यो अर्थमा चाहिँ सबैले चाहिँ हातेमालो गरेर हामी अडिनु पर्ने अवस्था छ र ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल पनि आफूले सकेको इफोर्ट सरकारवाला निकायसँग गरिरहेछौँ र यो निर्णय गर्ने भनेको नेपाल सरकारले पनि हो, सरकारवाला निकायले पनि हो। सरकारवाला निकायले ध्यानपूर्वक हामीले भनेको एउटा अनुरोधलाई चाहिँ स्वीकार्ने छ र स्वीकार्नुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु र तपाईँ हामी सबै मिडियाकर्मीले पनि सही ढङ्गबाट अडिनुपर्नेछ। व्यवसायी, मजदुर साथीहरू र सरकारवाला निकायहरू एक आपसमा होस्टेमा हैसे गर्दै हामी अड्नेछौँ। आजको कालो दिनलाई चाहिँ जुन बिट मारेर भोलिको उज्यालो दिनको चाहिँ हामी पर्खाइमा छौँ। आशा गरौँ हाम्रो भोलिको दिन उज्जवल हुनेछ र नेपालमा बढीभन्दा बढी पर्यटक आएर इकोनोमिक ग्रोथ हुनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। हजुर यहाँहरूले यो प्लान बी पनि त सोच्नु भएको होला नि, होइन? भन्नाले अब जस्तो बैंकको लोनको कुरामा मिलेन अथवा चाहिँ सरकारबाट पनि त्यो किसिमको सरकार आफै सञ्चालन गर्न अहिले सक्षम छैनौँ भन्ने हिसाबले चाहिँ आर्थिक रूपमा चाहिँ एकदम अप्ठ्यारो अवस्थामा परिसकेका छौँ भनेर अर्थमन्त्रीज्यूले पनि बेला बेलामा भनिरहनु भएको छ भनेदेखि यहाँहरू चाहिँ जस्तो 70% जति व्यवसायीहरू चाहिँ यो व्यवसाय नै छोड्नुपर्ने अवस्थामा पुग्न सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो। प्लान बीको बारेमा चाहिँ केही सोच्नु भएको छ अथवा यो भएन भने त यसको वैकल्पिक रूपमा चाहिँ हामीले सोच्नै पर्ने हुन्छ अथवा यो व्यवसाय नै छोड्नुपर्ने हुन्छ भन्ने खालको अवस्थामा पुग्नु भएको छ? के छ? होइन, यो कठिन अवस्थामा छ। अहिले हामी एकदम कन्फ्युज अवस्थामा छौँ। यो टुरिज्मबाट अर्को प्लानमा जाँदाखेरिमा त्यति सजिलो छैन। त्यसको लागि हामीलाई इकोनोमीले पनि साथ दिनु पर्यो, हाम्रो अनुभवले पनि साथ दिनु पर्यो। हामी लामो समयसम्म पर्यटनमा सहभागी भएको छौँ। यो आफ्ना अनुभवलाई छोडेर अर्को अनुभवमा जानु पर्यो अथवा अर्को तरिकाले जानको लागि चाहिँ हामीले त्यति सोचिरहेको अवस्था छैन। यदि त्यो अवस्था चाहिँ अर्को अवस्थामा जानु पर्यो भने नेपालको पर्यटनको लागि दुःखद भविष्य हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो पर्यटनमा नै हामी लामो समयसम्म बसेको हुँदा, पर्यटनमा नै भविष्य देखेको हुँदा नेपाल सरकारले यसमा अड्याउनु पर्नेछ। हामीले भनेको जस्तो कार्यान्वयन गरेर चाहिँ हाम्रा व्यवसायहरूलाई अड्याउनु पर्नेछ। यदि कार्यान्वयन पक्ष चाहिँ जुन एउटा नेपाल सरकारले घोषणा गरेको बजेट अनुसार कार्यान्वयन हुन सकेन भने दुःखद हुनेछ। त्यस कारणले गर्दा पनि हामीले पोजिटिभ हिसाबले सोच्नुपर्नेछ र यसमा चाहिँ नेपाल सरकारले ध्यानपूर्वक सोच्नेछ, नेपाल राष्ट्र बैङ्कलाई इन्स्ट्रक्ट गर्नेछ। मौद्रिक नीतिमा पनि यो हामीले भनेका कुराहरू पार्नु हुनेछ र बैङ्कले पनि सहज ढङ्गबाट चाहिँ हामीलाई हेर्नु हुनेछ भन्ने नै अपेक्षा राख्न चाहन्छु। यहाँले अहिलेसम्म चाहिँ जस्तो भनौँ न घर भाडादेखि अब स्टाफका कुराहरू त्यो चाहिँ कसरी मेन्टेन गरिरहनु भएको छ? अब अहिलेसम्म हामीले स्टाफहरूलाई चाहिँ पर्ख नै भनिरहेको अवस्था छ। हामीले पेमेन्ट गर्नुपर्ने अवस्था नै छ। भाडाहरू पनि हामीले तिरिसकेको अवस्था छैन। हामीले कर्मचारीहरूलाई पनि दिइसकेको अवस्था छैन। उहाँहरू आफ्नो तरिकाले दुःख सुख गरेर बाँचिरहनु भएको छ र हाम्रा व्यवसायी साथीहरूले आफूले सकेको किसिमबाट चाहिँ उहाँहरूलाई जुन आफूले दिनुपर्ने दायित्वको रूपमा चाहिँ उहाँहरूलाई अडाइराख्नु भएको छ र वेट एन्ड सीमै छौँ र केही समयपछि अलिकति लोन लिएर भने पनि हाम्रा मजदुर साथीलाई अड्याउने अथवा हामी पनि अड्ने र घरबेटीहरूलाई पनि यो चाहिँ अड्याउने किसिमबाट
चाहिँ हामीले आफ्ना गतिविधि बढाएका छौँ र घरबेटी ज्यूहरूलाई पनि हामीले के अनुरोध गरेका छौँ, कमसेकम 50% यो अप्ठ्यारो अवस्थामा चाहिँ अडाइदिनुको लागि पनि हामीले सम्पूर्ण घरबेटी ज्यूहरूलाई पनि अनुरोध गरिरहेका अवस्था छ। अब आशा गरौँ उहाँहरूले पनि सही ढङ्गबाट चाहिँ हामीले गरेको अनुरोधलाई चाहिँ बुझिदिनु हुनेछ। हजुर, त्यसो त सरकारले पनि भाडा नलिनको लागि अथवा चाहिँ नलिदिनु हुन भनेर चाहिँ घरपेटीहरूलाई चाहिँ अनुरोध गरिरहेको अवस्था पनि थियो। सरले यो अलिकति सरसर्ती एउटा चाहिँ तथ्यगत डाटा अलिकति बताइदिनुहोस् न, कति जति श्रमिकहरू अथवा मजदुरहरू यसमा चाहिँ आश्रित थिए, कति जति व्यवसायहरू चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थिए यो ट्रेकिङसँग रिलेटेड विषयमा? अब हामी करिब पदयात्रा व्यवसायहरू 1900 को हाराहारीमा हामी पर्यटन व्यवसायीहरू मेम्बर एजेन्सी छौँ। यसमा हामीले चाहिँ करिब 15 अर्ब जति चाहिँ यो सिजनमा हामीले गुमायौँ भन्ने बेसिक तथ्याङ्क छ, डिटेल्स त छैन, त्यो हाम्रो आङ्कलन छ। यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पदयात्रा पर्यटन अन्तर्गत चाहिँ 3.5 लाख जति चाहिँ व्यवसायीहरूसँग आश्रित मजदुर साथीहरू चाहिँ आफ्नो रोजगारीबाट विमुख हुनुभयो भन्ने हामीले आङ्कलन गरेका छौँ। अब यो अवस्थाले गर्दाखेरिमा के छ भने हाम्रा जो पर्वतीय पर्यटनहरू एकदम अप्ठ्यारो अवस्थामा पुगेको कारणले गर्दा यो मजदुर साथीहरूलाई अड्याउने र व्यवसायीहरूलाई अड्याउने किसिमबाट जानुपर्नेछ र खास गरी नेपालको रोयल्टीमा पनि विभिन्न हिमालहरूको रोयल्टीहरू पनि उच्च रूपमा चाहिँ नोक्सानी भएको छ। यो नेपाल सरकारलाई पनि नोक्सानी भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई चाहिँ यो असर परेको अवस्था हो। अब यो अवस्थालाई चाहिँ अलिकति गहिरो तरिकाले चाहिँ म्यानेज गरिदिनुपर्छ भन्ने किसिमको चाहिँ हामीले चाहिँ केही डाटाहरू चाहिँ सरकारवाला निकायहरूलाई चाहिँ हामीले प्रस्तुत गरेका छौँ। हामीसँग विभिन्न किसिमका लोनहरूको पनि अप्ठ्यारो छ, बैङ्कको ब्याजहरू तिर्नुपर्ने अब तत्कालको अवस्था छ। यो विभिन्न अवस्थाहरूलाई चाहिँ अलिकति म्यानेज गर्नको लागि पनि हाम्रो आफ्नो गतिविधि बढिरहेको छ। हजुर, भनेपछि गभर्मेन्टले यो विषयमा अलिकति सिरियसनेस देखाएन भने लगभग 2.5 लाख 3 लाखको हाराहारीमा रहेका मजदुरहरू, त्यस्तै गरेर 1900 को हाराहारीमा रहेका व्यवसायहरू चाहिँ वैकल्पिक उपाय अपनाउने अथवा चाहिँ यसबाटै विमुख हुने अवस्थामा जान सक्ने सम्म देखिन्छ भन्ने कुरो रह्यो यहाँको। एकदमै। अब साँच्चै गभर्मेन्टले चाहिँ, सरकारले चाहिँ के चाहिँ गर्नुपर्छ अलिकति यो पनि कुरा गरौँ न, किनभने अब सरकारले पर्यटन व्यवसाय अथवा पर्यटन क्षेत्र चाहिँ एकदम समृद्धिको एउटा आधार स्तम्भको रूपमा चाहिँ लिइरहेको छ। योभन्दा अगाडि पनि पर्यटन व्यवसायलाई एकदम ठुलो आर्थिक उपार्जनको आफ्नो जिडिपीको ठुलो अंशको रूपमा चाहिँ लिने भनेर गभर्मेन्टले एउटा नीति बनाइरहेको छ। यो अवस्थामा यहाँहरू नै धाराशायी हुनुभयो अथवा यहाँ रहेका चाहिँ एउटा चाहिँ स्किल्ड वर्करहरू अथवा स्किल्ड फोर्स नै विस्थापित हुने अवस्थामा रहे अथवा यहाँ लामो समयदेखि एक्सपिरियन्स व्यवसायीहरू नै यो क्षेत्रबाट विस्थापित हुने अवस्था रह्यो भने त पक्कै पनि देशको भविष्यको पर्यटन भविष्य त त्यति राम्रो उपयुक्त त नहोला। यसको लागि यसलाई चाहिँ स्थापित गर्नको लागि र उनीहरूलाई इन्करेज गर्नको लागि अब भविष्यमा छ है, सरकारले हेर्छ यसमा भविष्य छ, अझै पनि केही बिग्रिया छैन भन्ने देखाउनको लागि अथवा त्यो किसिमको उनीहरूलाई फिलिङ्स लिएर आउनको लागि चाहिँ के गर्नुपर्छ सरकारको तर्फबाट, यसको बारेमा अलिकति भनिदिनुहोस् न यहाँले। अब हामीले सरकारको लागि लोन रेसिड्युलिङको लागि चाहिँ अनुरोध गऱ्यौँ, बिना धितो चाहिँ लोन दिनको लागि पनि अनुरोध गऱ्यौँ। मजदुर साथीहरूलाई स्थायी रूपमा चाहिँ जुन ट्रेकिङ रुटहरूमा चाहिँ सरसफाइ गर्नेदेखि साइनेजहरू व्यवस्था गर्ने ट्रेकिङ एक्सप्लोरमा अड्याउनको लागि पर्छ भनेर पनि यो अनुरोध गऱ्यौँ। र नेपाल सरकारको लागि चाहिँ अब अहिले जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ एरोप्लेनहरू खोल्नुपर्छ भन्ने किसिमको हामीले पनि अनुरोध गरिराखेकै अवस्था छ। यदि अब यो विभिन्न अवस्थालाई हामीले गरेको अनुरोधलाई नेपाल सरकारले सुन्नु नै पर्छ। यदि सुन्नु भएन भने हामीले आफ्नो चाहिँ उद्योग व्यवसाय छोडेर हिँड्नुपर्ने छ। यहाँलाई अवगत नै छ, सिजनको मुखमा एउटा सिकारीले चाहिँ शिकार खेलेको अवस्थाबाट चाहिँ हाम्रो पर्यटन उद्योग र व्यवसाय चाहिँ एउटा धराशायी र त्यो अवस्थामा चाहिँ पुग्न जान गयो। यो अर्थमा चाहिँ बचाउनको लागि चाहिँ नेपाल सरकारलाई प्रष्ट रूपमा थाहा छ, हामीले धेरै भनिरहनु पर्ने अवस्था छैन। पर्यटनलाई उहाँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। यहाँ यो समस्यालाई चाहिँ यो बुझेको लाई चाहिँ एउटा सही ढङ्गबाट अनुभूति गरिदिनु पर्नेछ। नेपाल सरकारले हामीले धेरै किसिमका मागहरू राखिसकेका छौँ,
धेरै किसिमको अब हामीले भनिरहन पनि आवश्यक छैन। यो अर्थमा चाहिँ नेपाल सरकारले गहिरो रूपमा मैले अघि नै भनिसकेँ एउटा गौण रूपमा ग्राउन्डसम्मको पर्यटन व्यवसायलाई समेटिने र सिम्पल एन्ड लुसिड तरिकाबाट चाहिँ हामीले भनेका मागहरूलाई सम्बोधन गर्न सक्यौँ भने हामी टिक्नेछौँ, रहनेछौँ र यो नेपालीको लागि, नेपालको लागि, सरकारको लागि हामी सेल्फ इम्प्लोइको भूमिका खेलिरहेछौँ। नेपाल सरकारसँग हामीले रोजगारी मागेका छैन, हामी आफै रोजगारी सिर्जना गरेर हामीले अरूलाई रोजगारी सिर्जना गरिरहेको अवस्था छ। हामी आफै रोजगारमा बसिरहेछौँ भने नेपाल सरकारलाई यो त ठुलो मद्दत र टेवा हो भन्ने लाग्छ। यस अर्थले पनि पर्यटन व्यवसायलाई बचाउनु पर्नेछ। हामीले अहिले मैले तपाईँलाई भनिरहेका मागहरू चाहिँ नेपाल सरकारले सम्बोधन गर्नुपर्नेछ, अन्यथा नेपालको भविष्य, पर्यटनको भविष्य उज्जवल हुने छैन र भोलिको उज्यालो दिनको पर्खाइ जुन हामीले राख्न खोजेका छौँ त्यो विमुख हुनेछ भन्ने लाग्छ। यो लोन मात्रै समस्याको भन्न तत्कालीन अहिले तत्कालको लागि समस्याको समाधान हो जस्तो लाग्छ यहाँलाई कि अरू अरू अब होइन, अहिले भनेको तत्कालै हामीले 1 वर्षको लागि हामीले लोनको लागि चाहिँ बढी प्रायोरिटी दिएका छौँ। किनभने हामी अकाइन्ड शब्द, बिरामी पर्दा अक्सिजन अथवा फर्स्ट एड मेडिसिनको जति महत्त्व हुन्छ त्यस्तै किसिमबाट चाहिँ हामीले चाहिँ अलिकति लोनलाई चाहिँ अलिक बढी महत्त्व दिया हो। किन दिया हो भन्दा 2020 भिजिट नेपाल मनाउन सुरु गर्दै गर्दा हामीले भएका क्यासहरू पनि हामीले जुन नेपाल सरकारले अनाउन्स गरेको भिजिट नेपालमा हामीले लगानी गऱ्यौँ, हाम्रा जुन सहकारीबाट लोन लिएर पनि लगानी गऱ्यौँ, बैङ्कबाट लोन लिएर पनि लगानी गऱ्यौँ। अब हामी क्यास विमुख छौँ। हामीलाई त भोलिको दिन मुभेबल हुनको लागि क्यासको पनि आवश्यक छ होइन। यो अर्थले पनि टिक्नको लागि चाहिँ 1 वर्षको लागि चाहिँ लोनलाई नै हामीले प्रायोरिटी दियौँ। किनभने अन्तर्राष्ट्रिय प्लेन नखुलेसम्म, विदेशी पर्यटक नआएसम्म हाम्रो पर्यटक गतिविधि हुने छैन। त्यस कारणले गर्दा नै 1 वर्ष टिक्न र रहनको लागि मात्रै हामीले लोनलाई चाहिँ अलिक महत्त्व दिएका हौँ। त्यसपछि हामी आफ्नै रोजगारी सिर्जना भएपछि त्यो लोन पनि तिर्नेछौँ र हाम्रा दैनिक गतिविधिहरू बढ्नेछ भन्ने लाग्छ। अन्यथा त्योदेखि बाहेकको अन्य अवस्था भने त्यति सहजीकरण र सजिलो देखिएको अवस्था छैन। अन्तर्राष्ट्रिय उडानहरू नखुल्दासम्म अब अन्तर्राष्ट्रिय पर्यटकको त अपेक्षा गर्नु कुरै रहेन। अर्को कुरो उठिरहेको छ आन्तरिक पर्यटकको पनि, त्यसबाट पनि अहिले केही समय चाहिँ यो पर्यटन व्यवसायलाई चलायमान गराउन सकिन्छ भन्ने खालको कुराहरू नै आइरहेको छ। यसको बारेमा चाहिँ के छ यहाँको भनाइ? अब अझै समय लाग्छ। हेर्नुहोस्, तपाईँ हामी आफै पनि आन्तरिक रूपमा घुम्नको लागि त्यति ऊर्जाशील भएका छैनौँ। पहिलो कुरो त हामीसँग इकोनोमी मुभमेन्ट छैन। दोस्रो कुरो अझै पनि हामी घुम्नको लागि त्यति एक्साइटिङ भएको अवस्था छैन। अब पहिला त यो सेफ जोनमा नेपाल छ भन्ने पनि तपाईँ हामी घुम्नको लागि पनि हुनु पर्यो नि होइन। त्यो अवस्था नभएसम्म पनि डोमेस्टिक टुरिज्म त्यति घुमेर चाहिँ हामीले चाहिँ इन्कम जेनेरेट गर्छौँ जस्तो लाग्दैन। तर एउटा भाइरस स्टप हो, सुरक्षित छौँ, तपाईँ हामी सबैसँग अलिकति घुम्ने पैसा भयो भने डेफिनेटली पनि महत्त्वपूर्ण ठाउँहरू नेपालका विभिन्न गन्तव्यहरू हामी पुग्नेछौँ, घुम्नेछौँ। र खास गरी के हो भने यो डोमेस्टिक टुरिज्मले पनि एउटा होटल अलिकति सञ्चालन, बेसिक होटल सञ्चालन हुनसक्छ, रेस्टुरेन्टहरू अलिकति चल्न सक्छ, गाडी ट्रान्सपोर्टहरू चाहिँ गुड्न सक्छन् र एरोप्लेनहरू, डोमेस्टिक एरोप्लेनहरू पनि चल्न सक्छन्। तर फाइदा बेफाइदा आफ्नो ठाउँमा होला, तर पनि दैनिक गतिविधिले केही न केही रूपमा इकोनोमिक मुभमेन्ट हुनसक्छ। तर हामी पदयात्रा व्यवसायीहरू भने हाम्रा नेपाली साथीहरू हाम्रा पदयात्रा कम्पनी अथवा ट्रेकिङ कम्पनीहरू चुज गरेर नेपालको सगरमाथा अथवा अन्नपूर्ण बेस क्याम्प अथवा रारा अथवा डोल्पा, इक्जाम्पल तपाईँको मुस्ताङको ठाउँहरूमा त्यति जान सक्ने अवस्था देखिन्न। त्यो भयो भने धेरै थोरै पर्सेन्ट मात्र हुन्छ। त्यसले चाहिँ हाम्रो पदयात्रा व्यवसायहरूलाई चाहिँ ठुलो रूपमा चाहिँ बेनिफिट हुने मैले देखेको छैन। तर अन्य व्यवसायलाई केही न केही रूपमा चाहिँ दैनिक मुभमेन्ट चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। तर अब केही न केही रूपमा त्यो अलिकति मुभमेन्ट हुनु भने पनि नेपालको लागि एउटा मुभमेन्ट हो। तर त्यो मुभमेन्ट हुनको लागि पनि अझै केही समय लाग्छ भन्ने मलाई लाग्छ। त्यो समयसम्म हामीले चाहिँ वेट एन्ड सी नै हेर्नुपर्ने छ। पहिलो कुरो त नेपालमै पनि अहिलेसम्म पनि कोरोना भाइरसको चाहिँ अवस्था राम्रो देखिया छैन। त्यस कारणले गर्दा पनि त्यति हामी ऊर्जाशील, त्यति हामी चाहिँ इन्करेज भए जस्तो मलाई लाग्छ। हजुर, हस् त खुमबहादुर सुवेदी सर, यहाँले हामीलाई आफ्नो यो पर्यटन क्षेत्रको बारेमा विभिन्न किसिमका जानकारी गराइदिनु भयो। त्यस्तै गरेर ट्रेकिङ एजेन्सीको बारेमा पनि हामीलाई यहाँले जानकारी गराइदिनु भयो। कसरी चाहिँ ट्रेकिङ एजेन्सीका व्यवसायी साथीहरू कसरी सस्टेन भइरहनु भएको छ, त्यस्तै गरेर यसमा आश्रित मजदुर र उनीहरूका परिवार कसरी चाहिँ सस्टेन भइरहनु भएको छ भन्ने बारेमा चाहिँ यहाँले जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई म लगायत कार्यक्रम युनिटको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल, टान र सिङ्गो पर्यटनको बारेमा केही इन्फर्मेसनहरू यहाँको मिडिया मार्फत सबैमा जुन दिने एउटा मौका दिनुभयो,
यहाँको टेलिभिजन र तपाईँहरूको सिङ्गो टिमलाई ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टाँ र सिङ्गो कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, हस्, धन्यवाद। हजुर, यहाँ हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदी। उहाँसँग हामीले नेपालको समग्र पर्यटन क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। अन्तर्राष्ट्रिय रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले एकदमै नराम्रो असर पारेको छ, विशेष गरेर पर्यटन व्यवसायलाई, पर्यटन क्षेत्रलाई। एक देशबाट अथवा एक ठाउँबाट अर्को ठाउँमा जान नमिल्ने अथवा जान नहुने अवस्था भइसकेपछि पर्यटनको अवस्था ठप्प रहेको छ, दयनीय अवस्थामा पुगेको छ। पर्यटन व्यवसायहरू, सम्पूर्ण समग्र पर्यटकीय गतिविधिहरू स्थगित भएका छन्, रोकिएका छन्। यो अवस्थामा नेपालको पर्यटन क्षेत्रको विशेष भूमिका निभाइरहेको एउटा क्षेत्र ट्रेकिङ क्षेत्र अथवा पदयात्रा क्षेत्र कसरी अगाडि बढिरहेको छ, यो बिचमा उनीहरूले के कस्ता कामहरू गरिरहेका छन् र लगभग 1900को हाराहारीमा रहेका व्यवसायीहरू अथवा लगभग 2.5 लाख 3 लाखको हाराहारीमा रहेका यसमा आश्रित मजदुरहरू कस्तो अवस्थामा रहेको छ, के काम गरिरहेका छन्, उनीहरूले कसरी अगाडि बढिरहेका छन् भन्ने बारेमा आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँले हामीलाई डाइरेक्ट कल गरेर पनि आफ्ना प्रतिक्रिया सुझावहरू यहाँले दिन सक्नुहुनेछ। हाम्रो तल स्क्रोलिङ लाइनमा हाम्रो नम्बर रहेको छ, यहाँले डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो यो कार्यक्रमलाई यहाँले अहिले हेर्न छुटाउनु भएको छ भने पनि यो कार्यक्रम यहाँले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ youtube.com/mtv Nepal 4K। त्यस्तै गरी फेसबुक लाइभ मार्फत पनि यहाँले हाम्रो हरेक कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। यस मिथिला नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू फेसबुक लाइभ मार्फत पनि यहाँले हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ facebook.com/mtvnepal.online। त्यस्तै गरी संसारको जुनसुकै कुनामा रहेर पनि डाइरेक्ट लाइभ स्ट्रिमिङ मार्फत हाम्रो यस कार्यक्रम हेर्न सक्नुहुनेछ आफ्नो स्मार्ट डिभाइस मार्फत, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ www.mtvnepal.tv/livetv। सबैको लागि सधैँको लागि भन्ने मूल नाराका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनले आफ्ना विभिन्न किसिमका बहस गतिविधिहरू अगाडि बढाइरहेको छ अथवा बहस कार्यक्रमहरू अगाडि बढाइरहेको छ। विभिन्न विषयमा, राजनीतिक विषय, आर्थिक विषय, सामाजिक विषय, त्यस्तै गरेर स्वास्थ्य, शिक्षा, पर्यटन, विविध विषयमा बहस सञ्चालन गरिरहेको छ। त्यसै अन्तर्गतको यो पर्यटन बहस पनि एउटा छलफल गर्ने एउटा साझा मञ्च रहेको छ। हस्त यहाँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो, कुनै पनि सल्लाह सुझाव भएदेखि हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। आजलाई भने कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। अर्को हप्ता फेरि नयाँ अतिथिका साथ नयाँ विषयमा कुराकानी गर्ने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्ते। सबभन्दा गडबडी कार्यक्रम